अब म तपाईहरुसँग केही छन् छोटो वचन मेरो जीवनको अनुभव परमेश्वरसँग हिँडेको यत्रो यात्रामा मैले पाएको अनुभवहरू शेयर गर्न गइरहेका छौं अनि मलाई थाहा छ यसले तपाईहरुको जीवनलाई केही मात्रामा पनि फरक पर्नेछ। यो चाहिँ ईश्वरले दिनुभएको हाम्रो एउटा असाइनमेन्ट हो। क्रिस्चियन जीवन चाहिँ यो हाम्रो हुँदै होइन, यो ईश्वरको हो। अनि जुन दिन तपाईले प्रभु येशूलाई जीवन दिनुभयो त्यो दिन चाहिँ तपाईको होइन है, तपाई ईश्वरको हुनुहुन्छ, परमेश्वरको प्रपर्टी हुनुहुन्छ। जब हामी मेरो मलाई छोडेर जब अरूको जीवनलाई जब सजिलो पार्छौं नि, त्यसले चाहिँ परमेश्वरको अनुहारमा खुसी ल्याउँछ, आनन्द ल्याउँछ। अनि त्यति मात्र तपाई आफै पनि खुसी बस्ने व्यक्ति हुनुहुन्छ। आउनुहोस् अब हामी वचनमा जानेछौं। परमेश्वरले हृदयमा रुचि राख्नुहुन्छ। परमेश्वरले जब हेर्नुहुन्छ तपाईको हृदयलाई हेर्नुहुन्छ, तपाईको हृदयलाई चियाउनुहुन्छ, तपाईको हृदयलाई चाहिँ परमेश्वरले रुचि राख्नुहुन्छ। किनभने हामी जे पनि गर्छौं त्यो चाहिँ कहाँबाट निस्किन्छ भन्नुहोस् त? हृदयबाट निस्किन्छ। यसले गर्दा परमेश्वरले तपाईको हृदय, मेरो हृदयलाई रुचि राख्नुहुन्छ। जब कसैलाई माया गर्छु भन्छौ नि, शब्दले होइन, नगर्नु शब्दले, हृदयले भन्नुहोस् म तपाईलाई माया गर्छु। किनभने हृदय चाहिँ परमेश्वरले जान्नुहुन्छ। बाइबलले भन्छ परमेश्वरले एक दिन न्याय आसनको अगाडि हामीलाई न्याय गर्नुहुन्छ। त्यति बेला बाइबलले यो पनि भनेको छ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको भागीदारी हुँदैन। हृदय चाहिँ साह्रै शक्तिशाली कुरा हो। पहिलो सामुएल 16:5-7 सामुएलले भने, शान्ति साथ म परम प्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिसै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। तब तिनीहरू आए। तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परम प्रभुको सामु उहाँको अभिषिक्त राजा यिनै रहेछन्। तर परमेश्वरले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परम प्रभुले मानिस झैं हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। यो भन्दा अगाडि चाहिँ के छ भने, इजरायलको राजा चाहिँ साउल थियो। इजरायलीले राजाको डिमान्ड गरे। अरू राज्यको जस्तो हामीलाई राजा चाहिन्छ, हामीलाई राजा चाहिन्छ भनेर डिमान्ड गर्यो। अनि परमेश्वरले चाहिँ साउललाई चाहिँ के गरे, लु ठिकै छ, यिनीहरूले राजा मागेको छ, सामुएल तँलाई होइन मलाई इन्कार गरेको छ। त्यो किनभने त्योभन्दा अगाडि चाहिँ अगमवक्ताले रुल गर्थ्यो, परमेश्वरको डिरेक्सन चाहिँ इजरायललाई दिन्थ्यो। तर बादमा गएर इजरायलीहरूले चाहिँ राजा जब डिमान्ड गरे, परमेश्वरले भन्नुभयो ठिकै छ, यिनीहरूले राजा मागेको छ, म यिनीहरूलाई के गर्छु, राजा दिन्छु। साउललाई राजा दिए अनि साउलले राज्य गर्न थाले। तर जसै साउललाई राजा नियुक्त गरे, साउल शक्तिशाली भयो, उसले थुप्रो इजरायललाई लिड गर्न थाले। तर बीचमा आएर थुप्रो घटनाहरू भयो। के भयो भने परमेश्वरले उसलाई जुन कुरा नगर्नु भनेको थियो, जुन कुरा चाहिँ अगमवक्ताले गर्नुपर्ने, ऊ यति साह्रो फेमस भयो, ऊ यति साह्रो प्रख्यात भयो। उसले चाहिँ के सोचे भने, म सबै कुरा गर्न सक्छु। उसले मान्छेमाथि फोकस गर्यो, मान्छेको मान्यता, मान्छेले के भन्छ उसलाई, मान्छेलाई खुसी पार्नुपट्टि जब गए, उसले के गरे, अगमवक्ताले जुन बलिदान चढाउनु पर्थ्यो उसले आफै अघि सरेर के गरेको छ, बलिदान। त्यो पनि एकपल्ट होइन, दुईपल्ट गरे उसले बलिदान चढाए। अनि त्यसपछि जसै बलिदान चढाए, परमेश्वरले सामुएल आइपुग्यो। अनि सामुएलले के भने, राजा अब परमेश्वर तिमीलाई के गर्नुभएको छ, छोड्नु भएको छ। एउटा दुःखलाग्दो कथा छ, म डिस्क्राइब गर्न चाहदिनँ। यो ठाउँमा आएर चाहिँ के गरे, परमेश्वर, बाइबलले भनेको छ परमेश्वरले चाहिँ साउललाई छोडिदियो। भयानक दिन है, जुन दिन परमेश्वरले छोड्नुहुन्छ, मलाई अभिषेक गरेको मान्छेलाई छोडिदियो। अनि सामुएललाई के भन्यो, सामुएल अब तँ जा, यिसैको छोरा घरमा जा, जेसी भन्छ, यिसैको छोराको घरमा जा, उसको छोराहरू छ, त्यहीमध्ये एकजनालाई चाहिँ म के गर्छु, अब राजा, इजरायलको राजा बनाउँछु। तैँले गएर के गर, त्यसको तीमध्ये 7 जना छोरा मध्ये एउटा छोरा चाहिँ राजा बनाउँछु, तैँले अभिषेक गर जा। अनि सामुएल डराए, भन् नसुर्ता जा, भन् परमेश्वरको लागि बलिदान चढाउन आएको छु भनेर भन्। अनि गए, त्यहाँदेखि गए अनि सबै डराए। इजरायलको पुजारीहरू त्यहाँको सबै डराए। किनभने सामुएल चाहिँ जहिले पनि आउँथ्यो नि, परमेश्वरको अगमबानी लिएर आउँथ्यो, परमेश्वरको योजनालाई बोकेर आउँथ्यो। इजरायलीहरूलाई भन्थे परमेश्वरले यो गर्नु आँटेको छ, परमेश्वरले अब यो गर्नुहुन्छ।
अनि जसै सामेल आएको थियो उनीहरू डराए। अनि सबैले सोधे के छ, ठिकै छ, किनभने उनीहरू डर भयो, ला परमेश्वरले के पो अब भन्न लाग्नु भएको छ। अनि त्यति बेला चाहिँ सामेलले भने म शान्तिमा छु, नसुर्ताऊ, तर परमप्रभुको निम्ति बलिदान चढाउन आएको छु, तिमीहरूले आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यसै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। इन्डाइरेक्टली है के भन्यो, म बलिदान चढाउनु आएको छु, तिमीहरू आफैलाई शुद्ध गर। साथमा इसैको लाई के भने, तिमी पनि आफ्नो छोराहरू लिएर चाहिँ के गर, बलिदान चढाउनु आऊ। अनि उनीहरू शुद्ध भए, गए। अनि यो ठाउँमा आउँदा चाहिँ सामेललाई मात्रै थाहा थियो ऊ किन चाहिँ आयो, अरू कसैलाई थाहा थिएन। अनि जसै आए सामेलले के गरे, मनमनमा 7 जना छोराहरू, 1 जना आएछ, जेठा छोरा आएछ। अनि मनमनमा पक्का पनि यो होला, किनभने ह्यान्डसम छ, राम्रै पनि थियो होला त्यति बेलाको जमानामा, राम्रै ह्यान्डसम, मजाको, कदकाठी, अग्लो भएको। पक्का पनि मनमनमा उसले के सोचे अरे, एलियाबलाई देखेर विचार गरे भनेको छ है, विचार गरे भनेको छैन, तर विचार गरे मनमा, पक्का पनि यो होला। अनि परमेश्वरले के भन्नुभयो, सामुएल त्यस्तो नसोच त, नो नो यो सोच्नु हुँदैन, म चाहिँ यसलाई भनेको होइन। एउटा कुरा याद राख, मान्छेले चाहिँ के हेर्छ अरे, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभु मानिस झैँ हेर्नु हुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र चियाउनुहुन्छ। यो ठाउँमा चाहिँ नि सामुएलले चाहिँ बाहिर रूप देख्यो एलियाबको, मजाको, ह्यान्डसम, ठुलो राजा, यस। किनभने त्यो अगाडि बाइबलले भन्छ साउल पनि त्यस्तै थियो, सबैभन्दा अग्लो थियो अरे, एक टाउको चाहिँ उसको अलग्गै टाउ, भिडमा पनि ऊ अलग्गै हुन्थ्यो अरे, अग्लो, ह्यान्डसम थियो। अनि सामुएलले त्यही देखेर चाहिँ के सोचे, पक्का पनि एलियाब पनि राजा हुनुपर्छ, परमेश्वरले यसलाई छानेको। त्यति बेला चाहिँ परमेश्वरले के भन्नुभयो, म मान्छे झैँ म हेर्दिनँ। मान्छेले चाहिँ बाहिरको रूप हेर्छ, तर म चाहिँ के चाहिँ भित्र चियाउँछु। आज यो ठाउँमा आएर तपाईँलाई म के भन्न चाहन्छु भने, परमेश्वरले चाहिँ हाम्रो हृदयलाई चियाउनुहुन्छ। याद गर्नुहोस् है, दाउद कहाँ भेडाको गोठमा बसेको। दाउद मलाई लाग्छ बेला बेला मात्रै घर आउँथ्यो होला, उसलाई थाहा थिएन, तर ऊ एकान्तपनामा भेडाहरूसँग बस्दाखेरि पनि परमेश्वरले चाहिँ दाउदको हृदयलाई चियाउनु भएको थियो। परमेश्वरले नि इन्ट्रेस्ट राख्नुहुन्छ है हाम्रो हृदयलाई, हाम्रो हृदयलाई चाहिँ नि उहाँले यति बेसी इन्ट्रेस्ट राख्नुहुन्छ। हाम्रो हरेक काम चाहिँ हाम्रो हृदयद्वारा चाहिँ जोखिन्छ। हामीले गरेको, इभन कि म अहिले यहाँ बोल्दैछु, परमेश्वरले मेरो हृदय हेर्नुहुन्छ, मेरो हृदयमा के छ, अनि त्यस अनुसारको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। यसले गर्दा परमेश्वरले दाउदलाई चाहिँ के गरे, दाउदको हृदयलाई देखे। दाउदको हृदयप्रति चाहिँ नि परमेश्वर मोहित भए भनेको छ। मेरो हृदयले खाएको दाउद चाहिँ के थियो भन्नुहोस् त, परमेश्वरलाई हृदयबाट माया गर्ने मान्छे थियो, इमान्दार थियो। परमेश्वरको लागि जुनै हदसम्म पनि ऊ के गर्थ्यो, पार गर्थ्यो। ऊ त्यस्तो मान्छे थियो, परमेश्वरसँग उसको घनिष्ठ सम्बन्ध थियो। उसले जतिको समय चाहिँ भेडासँग बिताउँथे त्यो भन्दा पनि ज्यादा चाहिँ उसले परमेश्वरको घनिष्ठतामा ऊ जिउने मान्छे थिए। अनि परमेश्वरसँग घनिष्ठ भएको मान्छेको इन्फ्लुएन्स चाहिँ जहिले पनि बढ्छ है, बढ्छ। धेरैचोटि मान्छेले के सोच्छ, परमेश्वरसँग रात दिन समय बिताएर के पाउँछ, होइन। तपाईँ परमेश्वरसँग घनिष्ठ जब हुनुहुन्छ नि, परमेश्वरले तपाईँको प्रभावको इलाका बढाउनुहुन्छ। आमेन। आज प्रभुको सेवकहरू कति माथि माथि गएको, कस्तो इन्फ्लुएन्स भएको हामी देख्छौँ। एउटै त्यसको चाबी छ, के छ भन्नुहोस् त, प्रभुसँग घनिष्ठ। दाउदले यो कुरा जानेको थियो। दाउद के थियो, प्रभुसँग घनिष्ठ थियो। प्रभुलाई के कुरा मनपर्छ, के कुरा मन पर्दैन दाउदलाई राम्ररी थाहा थियो। कुनै मान्छेसँग यदि हामी घनिष्ठ हुन्छौँ भने नि हामी त्यो मान्छेको सबै कुरा चाल पाउँछौँ। पाउँछ कि पाउँदैन भन्नुहोस् त। तपाईँले पास्टर बाउले के खानुहुन्छ तपाईँलाई थाहा छ। म एक ठाउँ गएको थिएँ, नाम भन्दिनँ। कुनै परिवारले चाहिँ नि हामीलाई मन पर्ने डिसहरू बनाएछ। त्यो किन भन्नुहोस् त, किनभने उनीहरूले हामीलाई माया गर्छ। कुनै पनि मान्छेलाई हामी माया गर्छौँ भने नि उसको हरेक
कुरा हामीलाई थाहा हुन्छ। उसको हेराइ, उसको बसाइ, उसको उठाइ, उसलाई केही मन पर्दैन, हामी त्यो काम गर्दैनौँ, किनभने हामी त्यो मान्छेलाई माया गर्छौँ। दाउदको चाहिँ यो थियो। अनि दाउदको यति मात्र छैन, दाउदको आफै माथिको आइडेन्टिटीमा ऊ सेक्योर थियो। त्यो चाहिँ कसरी चाल पाउँछ भने जब गोलियतको अगाडि पढे सबै इजरायलीहरू भागेको छ, उसको त्यो यो ह्यान्डसम दाजु पनि के भयो भन्नुहोस् त, भागेको छ, लुकेको छ गोलियतको आवाजमा। तर दाउद एउटा फुच्चे, ऊ लडाइँ गर्नु गएको पनि होइन, ऊ त के गर्नु गएको भन्नुहोस् त, खाजा लिएर गएको। तर ऊ खाजा लिएर जाँदाखेरि पनि जसै उसले सुन्यो कि उसको परमेश्वरलाई चाहिँ एउटा खतना नभएको एउटा पलिस्थीले चाहिँ भन्नु नभन्नु भन्दैछ उभिएर। जबकि त्यही कुरा सुन्दाखेरि अरू इजरायलीले केही फरक परेन, उनीहरू लुकिरहेको छ, डराइरहेको छ। तर दाउद चाहिँ प्रभुको लागि यति साह्रो भित्र जिल थियो, उसले जसै सुन्यो ऊ बाइबलले भन्छ यो को हो, मेरो परमेश्वरलाई चाहिँ यसले ललकारदैछ, यो को बेखत्ने भनेको छ। हेर्नुहोस् आफै चाहिँ फुच्चे छ है, फेरि ऊभन्दा कता कता ठुलो गोलियत छ। यहाँ के देख्छन्, दाउद नि आफ्नो आइडेन्टिटीमा सेक्योर थियो। उसलाई कसैले भनिदिनु पर्दैन तिमी चाहिँ यो हो यो हो यो हो। उसलाई थाहा थियो म कुन परमेश्वरमा भरोसा गर्छु, मेरो आइडेन्टिटी कहाँबाट आएको, म कसमाथि चाहिँ मेरो आशा राख्छु, उसलाई थाहा थियो, ऊ सेक्योर थियो। अनि उसले केही पनि हेरेन, कुदेर गए। परमेश्वरले यस्तो मान्छे मन पराउनुहुन्छ। अनि यति मात्र होइन, उसले पाप गर्यो, गरेको होइन, उसले पाप गर्यो, गल्ती गर्यो। तर जहिले जहिले पनि गल्ती गरे उसले माफ मागेको छ, क्षमा पश्चाताप गरेको छ। यो पश्चातापी हृदय चाहिँ नि परमेश्वरलाई साह्रै लुभाउने कुरा हो। तपाईँले भजन सङ्ग्रहमा पढ्नुहोस् त, दाउदले यति बेसी पश्चाताप गरेको छ। दाउदले सधैँ आफैलाई भनेको छ कि प्रभु मेरो मनलाई पखाल्नुहोस्। यहाँसम्म भनेको छ प्रभु तपाईँको बत्ती त मेरो खुट्टाको लागि के हो, दियो हो, मलाई मार्गदर्शन गर्नुहोस्। प्रभु मान्छेले यो गरे तर मेरो न्याय तपाईँबाट आउँछ। दाउदले नि यति बेसी गल्ती गर्यो, तर उसले गल्तीको साथसाथमा के गरे, पश्चाताप गरे। अनि यो कुराले चाहिँ के भयो भन्नुहोस् त, परमेश्वरलाई चाहिँ हृदयले रुचाएको। यो दाउदलाई नि यो क्वालिफिकेसन दाउदभित्र भएको कारणले गर्दा परमेश्वरले उसलाई डेमोन्स्ट्रेट गरे, हेर यो दाउद चाहिँ के हो, मैले हृदयले रुचाएको मान्छे। हृदय चाहिँ यस्तो खालको गोप्य ठाउँ हो, लुकेको ठाउँ हो, कोर हो, जहाँ मान्छेले देख्दैन, तपाईँले मात्र देख्न सक्नुहुन्छ। त्यसले गर्दा बाइबलले के भन्छ, जब तिमीहरू प्रार्थना गर्छौ गोप्य स्थानमा, त्यो भित्र कोठा भनेको चाहिँ के हो याद छ, तपाईँको बेडरुम भित्र भनेको होइन है। जब तिमीहरू प्रार्थना गर्छौ तिमीहरूको गुप्त ठाउँमा जाऊ, हृदयमा जाऊ। तिमीले कुन इन्टेन्सनले प्रार्थना गर्दैछौ प्रभुलाई, कुन विचारले तिमीले प्रार्थना गर्दैछौ, हृदय, तिमीहरूको हृदय चाहिँ परमेश्वर मसँग जोड भनेको बुझ्नुहुँदैछ। गुप्त ठाउँ हो, हृदय चाहिँ त्यो ठाउँ हो जहाँ अरूले देख्दैन, तपाईँले देख्नुहुन्छ। तर एकजनाले पनि देख्छ, को भन्नुहोस् त, परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले चियाउनुहुन्छ। याद गर्नु, प्रभुलाई नपाउँदाखेरि हामीलाई कोही पनि थिएन यस्तो जाँच्ने। माई बडी माई विश, मलाई जे मनपर्छ म खान्छु, म हिँड्छु, वा बाहिर मजाको लगाइरहेको छु, मजाले जिरहेको छु। तर प्रभुलाई पाएपछि चाहिँ अनि प्रभुले हरेक कुरा हेर्नुहुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ, किनभने यो जीवन चाहिँ तपाईँको होइन। येशू प्रभुलाई विश्वास गर्दा उहाँको रगतले किनिएर तपाईँ अलग गरिएको, तपाईँको होइन। कसैले पनि भन्नु सक्दैन माई बडी माई विश, किनकि तपाईँ चाहिँ परमेश्वरको प्रपर्टी हुनुहुन्छ। यसले गर्दा तपाईँको उठाइ, तपाईँको बसाइ, तपाईँको खुवाइ, तपाईँको लगाइ, हरेक कुरा नै परमेश्वरले हेर्नुहुन्छ, जाँच्नुहुन्छ। अनि यो हाम्रो लागि ठुलो एउटा के हो भन्नुहोस् त, च्यालेन्ज हो। मेरो लागि पनि ठुलो एउटा च्यालेन्ज हो। म धेरैचोटि भन्ने गर्छु हाम्रो हाउस चर्च अगुवाहरूलाई पनि, जब सेवाकार्य गर्छौँ हृदयले गरौँ। पास्टर बाउ पास्टरले हामीले जिम्मा दिएको हो, गर्नुपर्छ, या मलाई अराएको छ गर्नुपर्छ होइन, हृदयले गरौँ। किनकि जब तपाईँले हृदयले गर्नुहुन्छ नि, तपाईँ त्यसप्रति प्यासनेट बन्नुहुन्छ। तपाईँले हृदयले गरेको कुरा चाहिँ नि तपाईँले पानी भन्नुहुन्न, झरी भन्नुहुन्न। म सधैँ नै भन्ने गर्छु, जब आफ्नो जिम्मामा दिएको मान्छेहरूलाई हृदयले माया गरौँ, किनकि तपाईँको हृदयबाट निस्किएको चाहिँ मान्छेले चाख्छ। कुन चाहिँ तपाईँको मुखबाट निस्किँदैछ,
अनि कुन चाहिँ तपाईँको हृदयबाट निस्किँदैछ मान्छेले चाख्छ, टेस्ट चाल पाउँछ, हो कि होइन भन्नुहोस् त। यसले गर्दा सेवाकाई जब हामी गर्छौँ नि, या म भनौँ मेरो आफ्नो बारेमा, म सेवाकाई गर्छु, म खुसी छु, मलाई गाह्रो लाग्दैन, किनकि यो चाहिँ मैले परमेश्वरको लागि गरेँ भनेर होइन, तर परमेश्वरले दिनुभएको जिम्मामा सानोभन्दा सानो यो के एउटा बुन्दा मात्र हो जो मैले गर्नु पाएँ। यसले गर्दा परमेश्वरलाई नि सेवाकाई गर्दै गर्दा नि यो चाहिँ गुण फर्काउने समय हो। प्रभुले हाम्रो जीवनमा जुन गुण लगाउनु भएको छ नि, यो कुनै पनि कुराले तिर्नु सक्नुहुन्न, तपाईँ बराबरी गर्नु सक्नुहुन्न। तर जब तपाईँलाई कुनै पनि जिम्मा पर्छ, हृदयले गरौँ, किनकि यो चाहिँ गुण फर्काउने टाइम हो। हामी कसैको गुण थाप्छौँ जब हामीलाई फर्काउने इच्छा हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। यो गुण फर्काउने समय हो, चाहे सानो होस् चाहे ठुलो, जुनै पनि हातमा जब जिम्मा आउँछ, प्रभु म गर्छु तपाईँको लागि, किनकि ठुलो कुरा म गर्न सक्दिनँ, तर यो मेरो योग्यताभित्र छ, म गर्छु। हृदयले चाहिँ नि जहिले पनि तपाईँलाई सेप गर्छ, आकार दिन्छ, तपाईँको हेर्ने तरिका, तपाईँको बोल्ने तरिका सबै चाहिँ केले डिटेक्ट गर्दै गरेको हुन्छ भन्नुहोस् त? तपाईँको हृदयले तपाईँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, सबै कुरा नै यसले दिशा दिँदै गरेको हुन्छ। हितोपदेश 4:23, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो जीवनको मूल हो। सबैभन्दा बढी याद गर है, याद गर। हितोपदेशमा नि जति पनि कुरा लेखिएको छ नि, एक कुरा चाहिँ नि हाम्रो जीवन धाउनेको लागि बनिएको हो। यसले गर्दा हितोपदेशले के भन्छ भने सबैभन्दा बढी हो, तिमीहरूको लागि खाँचो थुप्रो छ, इम्पोर्टेन्ट तिमीहरूको लाइफमा थुप्रो छ, तर एउटा कुरा याद राख, सबैभन्दा बढी चाहिँ के हो, आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो के हो अरे, सारा जीवनको मूल हो। यो चाहिँ जीवनको मूल हो। यहाँबाट चाहिँ जीवन बगेर निस्किन्छ, यहाँबाट चाहिँ तपाईँको लागि जीवन फुटेर निस्किन्छ। यसले गर्दा यसलाई चाहिँ के गर्न जरुरी छ, सेफ गार्ड गर्न जरुरी छ, यसलाई चाहिँ सुरक्षा गर्न जरुरी छ। दाउदलाई यो कुरा थाहा थियो, यसले गर्दा तपाईँले भजन सङ्ग्रह पढ्नुहोस्, उसले घरिघरि आफैलाई भनेको छ। यो चाहिँ जीवनको मूल हो हृदय चाहिँ, यसलाई जोगाउँ। आज हामी यसप्रति यति साह्रो व्यवस्था छौँ, हामी बाहिरको कुरालाई बेसी इम्पोर्टेन्ट दिन्छौँ, जुन कुरा चाहिँ क्षणिक छ त्यो कुरालाई हामी जोगाउनपट्टि जान्छौँ, तर एउटा कुरा बिर्सी पठाउँछौँ, जुन कुरा चाहिँ मूल हो, जीवनको मूल हो, जहाँबाट चाहिँ मेरो लागि जीवन फुटेर आउँछ, त्यो कुरालाई चाहिँ हामी के गरी पठाउँछौँ, व्यवस्था गरी पठाउँछौँ। हामी बाहिर जाँदा, घुम्नु जाँदा हामी घर खुल्लै छोडेर जान्छौँ? जाँदैनौँ नि, हामी ताला लगाउँछौँ। ताला किन लगाउँछौँ? सुरक्षाको लागि, चोर नआओस्, कोही मान्छे पसेर बहुमूल्य चिज लगेर नजाओस्। कति त अझै ताला लगाएर तानेर हेर्छ, किन तानेको अन्त पक्का भयो कि किनभने त्यो घरभित्र के छ भन्नुहोस् त, बहुमूल्य चिज छ नि त, त्यो घरभित्र चोर नपसोस्, चोरले नचोरोस् भनेर हामी घरलाई गार्ड गर्छौँ। तर दुःख लाग्दो कुरा, हाम्रो हृदयलाई चाहिँ हामी कहिले पनि गार्ड गर्दैनौँ। हामी यसप्रति यति साह्रो लापरवाही बन्छौँ, हामीलाई जे इच्छा लाग्छ हामी बोल्छौँ, जे इच्छा लाग्छ हामी गर्छौँ, अनि हृदय चाहिँ के छ भन्नुहोस् त, उदाङ्गो छ। हामीलाई यो थाहा छैन कि हाम्रो हृदय चाहिँ कति शक्तिशाली छ। परमेश्वरले हृदयलाई चाहिँ वास्ता गर्नुहुन्छ। आज तपाईँले एउटा गाँठ बाँधेर राख्नुहोस्, आफ्नो हृदयलाई जोगाउँ, यो प्रति वास्ता गरौँ, यसलाई केयर गरौँ, किनकि यो चाहिँ तपाईँको जीवनको मूल हो। यहाँबाट चाहिँ जीवन फुटेर आउँछ। परमेश्वरले यहाँ जे हालिदिनु भएको छ त्यसलाई चाहिँ जोगाउँ। यो चाहिँ लिक हुन्छ नभए, यसलाई व्यवस्था गरेर चोरेर लान्छ। चोर चाहिँ को हो फेरि भन्नुहोस् त? आत्मिक जीवनमा शैतान चोर छ। आज किन हामी धेरैचोटि चोरिएका हौँ, लुटिएका हौँ भन्नुहोस् त? हामीले हाम्रो हृदयलाई गार्ड गरेकै छैनौँ, यसप्रति लापरवाही भएका छौँ। अब म तपाईँलाई हृदयको क्षमताबारे, योग्यताबारे केही पोइन्ट्सहरू म तपाईँलाई बताउन चाहन्छु। हृदय किन शक्तिशाली छ, यसलाई किन गार्ड गर्न जरुरी छ। हृदयको योग्यता हेर्नुहोस् है, हृदय नि हामीले धेरैचोटि व्यवस्था भइहाल्छ, कसले देख्छ र, तर परमेश्वरले देख्नुहुन्छ। यसले गर्दा येशू प्रभुले फरिसीलाई भने, तिमीहरू चुना पोतेको चिहान, तिमीहरू धनियाँको पनि 10 अंश दिन्छ, घरि यति बेसी कराएको छ, मलाई नमिठो पनि लाग्छ बेला बेलामा, यति
यति बेसी गाली खान्छ त्यो फरिसी सदुकी, यति बेसी घायलै घायल। किन भन्दा चाहिँ उनीहरूले बाहिरको कुरालाई चाहिँ सेभ गर्थ्यो, सुन्दर देखाउँथे, राम्रो देखाउँथे, तर हृदय चाहिँ उनीहरूको गनाएको। तर हामीलाई यो थाहा छैन हृदयको योग्यता चाहिँ कति शक्तिशाली छ, हृदयले चाहिँ के गर्न सक्छ भन्ने कुरा, हृदयको योग्यता। अब पहिला हेरौँ हृदयभित्र चाहिँ के योग्यता हुन्छ या हृदय चाहिँ केले भरिएको हुन्छ भन्दा चाहिँ ज्ञानको भण्डार, ज्ञान र बुद्धि चाहिँ परमेश्वरले यो हृदयभित्र हालेको हुन्छ। याद गर्नुहोस् है, यसमा चाहिँ के हुन्छ भने याद गर्ने क्षमता हुन्छ हृदयभित्र। यसले तर्क वितर्क गर्नु सक्छ, यसले बुझ्न सक्छ, याद राख्नु सक्छ। अनि त्यो हृदयको त्यो ज्ञान र बुद्धि चाहिँ कस्तो भने यसले तर्क गर्नु सक्छ, यसले केलाउनु सक्छ, अनि यसले याद राख्नु सक्छ। हृदयको एउटा योग्यता चाहिँ यो ज्ञान र बुद्धिले भरिएको योग्यता। अर्को चाहिँ के हो भने भावनात्मक भावना, त्यो चाहिँ जहाँ हामीलाई खुसी लाग्छ, हामी भावुक भइ पठाउँछौँ। कति चाहिँ यो एरियामा बेसी ढल्केको हुन्छ है, खुसी, दुःख, रिस, त्यो कहाँबाट आउँछ भन्नुहोस् त? यो हृदयको यो भागबाट आउँछ, भावनात्मक। परमेश्वरले हाम्रो हृदयभित्र चाहिँ भावना हालिदिएको छ, अनि यो हुनु पनि पर्छ। भावनाहीन मान्छे कोही पनि हुँदैन है, मलाई केही फिल हुँदैन भन्छ, तर ऊ एक्लोमा चाहिँ नि फिल भइरहेको हुन्छ उसलाई। किनकि ईश्वरले हाम्रो हृदयलाई डिजाइन गर्दाखेरि चाहिँ नि एउटा चाहिँ ज्ञानको योग्यता हालिदिएको छ। आज संसारमा हेर्ने कस्तो कस्तो मान्छेले घाम जुन तारालाई के गरिसक्यो, पुगिसक्यो। बेलामा छक्कै पर्छु, कहाँबाट यस्तो बुद्धि आएको होला, कहाँबाट यस्तो ज्ञान? किनकि परमेश्वरले हृदय डिजाइन गर्दा चाहिँ त्यो योग्यता दिनुभएको थियो। अर्को चाहिँ भावनात्मक, जहाँ हाम्रो भावना चाहिँ इन्भल्भ छ। अर्को चाहिँ के छ भने इच्छा, शक्ति, मर्जी, यो पनि हाम्रो हृदयको एउटा भाग हो, योग्यताको भाग हो। त्यसमा चाहिँ के छ भने निर्णय लिनु सक्छ, यस डिसिसन, म यो गर्छु यो गर्दिनँ, योजना बनाउनु सक्छ, प्लानिङ गर्नु सक्छ। अनि अर्को चाहिँ के हो, अघि बढ्नु सक्छ, जस्तै परिस्थितिमा अघि ढेकाल्छ। यसले जीवनलाई निर्देशन दिन सक्छ। हेर्नुहोस् त, हृदयको कत्रो ठुलो एउटा योग्यता छ। इच्छा भन्नुहोस् त, मर्जी भन्नुहोस् त। त्यसले गर्दा म धेरैचोटि भन्ने गर्छु नि, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले जे पनि गर्नु सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? कति मान्छेले म भ्याउँदिनँ भन्नुहुन्छ, तर तपाईँले इच्छा गर्नु भ्याउनुहुन्छ। त्यो एक्सक्युज मात्रै हो, त्यो बाहिर टालटुल पारेको मात्रै हो। तपाईँले चाहनु भयो भने नि तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको इच्छामाथि आधारित छ। अनि हृदयको चाहिँ यो एउटा भाग हो जहाँ चाहिँ तपाईँको इच्छा, तपाईँको मर्जी, जहाँ चाहिँ तपाईँले इच्छा गर्नुभयो भने तपाईँ सबै कुरा गर्नु सक्नुहुन्छ, कसैले पनि तपाईँलाई रोक्नु सक्दैन। जब मान्छे अन्तिम सास लिँदै गरेको हुन्छ नि, जबसम्म उसले म मर्छु भन्ने तबसम्म ऊ घिटघिट हुन्छ, मर्दैन। जब उसले भन्छ होस् म जान्छु, अब म सक्दिनँ रहेछु, प्रभु म उठाउनुहोस् मलाई भन्छ नि, त्यति बेला ऊ मर्छ। हेर्नुहोस् त, यो शक्ति, यो इच्छा, यो शक्ति चाहिँ नि हृदयभित्रको कत्रो ठुलो इम्पोर्टेन्ट कुरा हो। आज प्रभुलाई विश्वास नगरे मान्छेले के भन्छ याद छ? उसको के अड्केको थियो, काम बनिएको थियो नि, त्यसले उसको प्राणै गएको छ, गिटगिटो छ भन्छ। होइन, खासमा उसले इच्छा नगरेको मात्रै हो, नजाने। उसले चाहे भने सक्छ। यो इच्छा, यो शक्ति चाहिँ नि तपाईँको हृदयभित्र भरिएको छ। आमेन। यसलाई चलाएर तपाईँले जे पनि गर्न सक्नुहुन्छ। हो, कतिले यसलाई नेगेटिभ साइडपट्टि चलाउँछ, कतिले यसले पोजिटिभ साइडपट्टि चलाउँछ, तर यो चलाउँछ। किनभने यो चाहिँ ईश्वरले तपाईँहरूभित्र राखिदिनु भएको। अर्को चाहिँ के छ भने नैतिकता, मोरल भन्छ, जहाँ चाहिँ नम्रता, भद्र, कोमल, पवित्र, विश्वासयोग्य, चोखो, यो भाग लुकिएको हुन्छ हृदयभित्र। किनभने जस्तै हामीले नराम्रो गऱ्यो भने हामीलाई भित्र के हुन्छ भन्नुहोस् त? यो सही होइन, यो राम्रो होइन। त्यो किन भन्दा चाहिँ हामी भित्र नैतिकता हालिदिएको छ हाम्रो हृदयभित्र। अनि यो चाहिँ ईश्वरको चाहना हो कि यसलाई चलाएर चाहिँ हामी पवित्र जीवन जियोस् भन्ने ईश्वरको योजना हो। आमेन। मैले तपाईँलाई 4वटा कुरा भने। एउटा चाहिँ ज्ञानले भरिएको योग्यता,
भावनात्मक एरिया छ हृदयभित्र, एउटा इच्छा छ, शक्ति छ, जो तपाईँले चाहनु भने सबै कुरा गर्न सक्नुहुन्छ। अर्को चाहिँ नैतिकता छ, जसलाई भन्छ मोरल। यो चारवटा भाग छ जुनले चलाएर चाहिँ नि तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। यो एउटा प्रभुलाई विश्वास नगर्नेको लागि पनि त्यही हृदय हो, प्रभुलाई विश्वास गर्नको लागि पनि गर्नेहरूको लागि पनि त्यही हृदय हो। भिन्नता चाहिँ यो छ, यो हृदयलाई हामी कसरी चलाउँछौँ भन्ने। बाइबलले के भन्छ भने अघि पढेको, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई चाहिँ के गर, जोगाऊ, गाढ गर, किनकि यो चाहिँ तिमीहरूको लागि जीवन फुटी आउने मुहान हो। यो चाहिँ तिमीहरूको लागि एउटा के भनौँ जीवन बग्ने मूल हो। यसलाई जोगाऊ, यसलाई प्रोटेक्ट गर। यो भित्र चाहिँ हाम्रो चिन्हारी छ, आइडेन्टिटी छ, म को हुँ भन्ने कुरा, हाम्रो चरित्र यो भित्र लुकिएको छ। यो चाहिँ उद्धारको मूल हो। तपाईँले जुन दिन प्रभु यीशुलाई विश्वास गर्नुभयो नि, त्यो दिन प्रभु यीशुले यो भित्र उद्धारको मूल फुटाउनु भएको छ। आमेन। यसलाई जोगाउन जरुरी छ, यसप्रति सचेत बन्न जरुरी छ, अरूले देख्दा अरूले नदेख्दा। आज हामी क्रिस्चियन जीवन चाहिँ नि यो कुरामा धेरैचोटि हामी टेम्पटेड भइपठाउँछौँ। अरूले नदेख्दा चाहिँ हामी के गर्छौँ। तर याद गरौँ, हाम्रो हृदयलाई चाहिँ जोगाउँ, गाँठ गरौँ। यो तपाईँको मूल हो, तपाईँको जीवन हो, जहाँबाट चाहिँ ईश्वरले बगाएर चाहिँ अरू मानिसको जीवनमा सजिलो, अरू मानिसको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ। यो भित्र तपाईँको आइडेन्टिटी लुकिएको छ, यसलाई जोगाउँ। तपाईँले यो हृदयलाई चाहिँ जोगाउनु भयो भने बाहिर जस्तै सुकाए आधी तुफान आओस् नि, तपाईँले यो हृदयलाई कस्तो चाहिँ सेभ गर्नुभएको छ, त्यसले चाहिँ तपाईँलाई फरक पार्छ। यो चाहिँ कस्तो भने नि गाडीको इन्जिन हो। गाडीको इन्जिन, गाडी बाहिरको डल्लै भत्कियो अरे, बाङबुङ भयो, तर इन्जिन चाहिँ सही छ भने तपाईँले फेरि पनि बनाउन सक्नुहुन्छ। इन्जिन चाहिँ भत्कियो भने तपाईँले त्यहाँनिर अर्को किन्नुपर्छ। कति खर्च भन्नुहोस् त, डल्लै गाडी अर्को किन्नु। यो इन्जिनलाई जोगाउँ, किनकि यसले चाहिँ हाम्रो जीवनलाई धान्छ, यसले चाहिँ हाम्रो जीवनलाई चलाउँछ, यसले चाहिँ हाम्रो जीवनलाई डिरेक्सन दिन्छ, यसले चाहिँ हाम्रो जीवनलाई कसो गर्नुपर्ने हो निर्देशन दिन्छ। 2020मा सायद तपाईँले पनि देख्नुभयो होला, एकजना केटाले चाहिँ मारुति 800 को इन्जिनलाई निकालेर, इन्जिन चाहिँ राम्रै रहेछ, इन्जिनलाई निकालेर चाहिँ बाइक बनाएको रहेछ। किनभने उसलाई बाइक पुरा रहर लाग्थ्यो, अनि उसले बाइक बनाएछ। आफै बस्तीको एउटा केटाले बाइक बनाएछ, अनि त्यो बाइकमा चाहिँ उसले मारुति 800 को इन्जिन हालेछ, अनि मजाले उसले चलायो। मजाले नक्सामा पनि दिएको थियो, उसले भारीहरू बोकेर बाइकमा यताउता हिँड्थ्यो। त्यो चाहिँ किन भन्नुहोस् त, उसको इन्जिन के थियो, राम्रै थियो। बाहिरको कुराले फरक परेन, बाहिर बाइक होस् कि गाडी होस् कि जेसुकै होस्, उसको इन्जिन चाहिँ के थियो, सही थियो। हाम्रो हृदय पनि त्यही हो प्रिय हो। म तपाईँलाई फेरि पनि उत्साहित गर्न चाहन्छु, हाम्रो हृदय चाहिँ त्यो इन्जिन हो। बाहिरको खोललाई ध्यान नदिउँ। धेरैचोटि हामी के हुन्छ, अलिकति बिमार भयो भने हामी के गर्छौँ भन्नुहोस् त, गुगलमा सर्च गर्छौँ, यो बिमारको नाम के हो, यो कसरी आएको, यसलाई कसरी ट्रिटमेन्ट हो। बाहिर के आयो, कोभिडको टाइममा हामीले देख्यौँ, यति बेसी हाम्रो शरीरलाई हामी केयर गर्छौँ, तर कसैले पनि हाम्रो हृदयलाई चाहिँ सेयर गर्दैनौँ, व्यवस्था गरी पठाउँछौँ। अनि हामी मिठो मिठो खान्छौँ, खानुपर्छ, किनकि जिउनुपर्छ, ईश्वरको सेवा गर्नुपर्छ जबसम्म उहाँले बोलाउनुहुन्न। खानुपर्छ, लाउनुपर्छ, किनभने मान्छे हो, हामीलाई राम्रो लगाउनु मनपर्छ, हो कि होइन भन्नुहोस् त। कसैलाई फाटेको लगाएर हिँड्नु मनपर्छ, पर्दैन। सबैलाई राम्रो देखाउनु मनपर्छ, खानु मनपर्छ, तर इन्जिनलाई चाहिँ सही राखौँ, यसलाई स्याहार गरौँ, यसको वास्ता गरौँ, किनकि यस्तो प्रेसियस, बहुमूल्य, यस्तो महँगो कुरा चाहिँ ईश्वरले तपाईँभित्र हालिदिनु भएको छ। आमेन। यसलाई जोगाउँ। बाहिर नासुने कुरा भन्दा बहुमूल्य चाहिँ भित्र हुने हो है। तपाईँले भित्र चाहिँ गार्ड गर्नुभयो भने नि भित्रकोले तपाईँलाई सुरक्षा दिन्छ, बाहिर पनि। आमेन। तपाईँले भित्रलाई व्यवस्था गर्नु भने बाहिर तपाईँ जति नै सुरक्षा खोज्नुहोस् न, एउटा ग्यारेन्टी छ, त्यसको पनि के छ, सिमाना छ। भित्रको जोगाउँ, हृदयलाई टटोलौँ हरेक पल्ट। जब कुनै पनि कुरा सुन्नुहुन्छ, म किन सुन्दैछु, म किन गर्दैछु, यसको गर्नुको पछाडि मेरो उद्देश्य के छ,
बेवास्ता नगरौँ, यो हृदयलाई के गरौँ, जोगाउँ। पहिलो पत्रुस 5:8 सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्नु भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। गर्जने सिंह झैँ के गरिरहेको छ, खोजी हिँड्छ। शैतानलाई थाहा छ है, फेरि दुःखको कुरा हामीलाई थाहा छैन धेरैचोटि, तर शैतानलाई थाहा छ। अनि त्यसले के गर्छ, त्यसलाई थाहा छ मैले यो मूललाई चाहिँ भत्काएँ, यो मूललाई चाहिँ मैले रोकेँ, यो मूलमा चाहिँ मैले क्याप्चर गरेँ भने यसको बाहिरको त ढल्छ है ढल्छ। यसले के गर्छ, यसलाई थाहा छ यसको महत्त्वबारे, अनि यसले के गर्छ, विचार पढ्छ है, इच्छा पढ्छ। शैतानलाई थाहा छ यसको महत्त्व। बाइबलले के भन्छ भने सचेत रहो, ननिदाऊ, सचेत रहो, साथमा के पनि रहो अरे, जागा पनि रहो। उद्धार पाइहाले, चर्चमा गएर बत्तिसमा लिइहाले, मरौ परौ गरिहाल्छ, बिहा बटुल टारिहाल्छ, भइगयो, होइन। यो त प्रभुलाई विश्वास नगर्ने समाजले पनि गर्छ। भिन्नता के छ यो विचार राख्नुहुन्छ भने भन्नुहोस् त। यो त प्रभुलाई नपाउने समाजले पनि गर्छ, किन कसैले पनि व्यवस्था गर्न चाहँदैन मान्छेलाई। यतिको लागि ईश्वरले बोलाउनु भएको होइन। तपाईँलाई जुन चाहिँ एउटा गाढ धन दिएको छ नि, त्यो गाढ धनलाई चाहिँ जोगाउँ। प्रभुलाई विश्वास गरेपछि नि त्यो प्रभु मैले पाएको यो गाढ धन के हो त्यो प्रति सचेत बनौँ, त्यसलाई स्याहारौँ। शैतान चाहिँ जहिले पनि के गर्छ, कसलाई भेटौँ, यसो सृजनालाई हेर्छ, सृजनाको विचार पढ्छ। याद गर्नुहोस् है, शैतान पनि स्मार्टै छ है, लाटा नसोच्नुहोस्। त्यसले नि विचार पढ्छ। एकैचोटि आएर म शैतान, मेरो नाम दाँत पनि यति लामो भएको, यस्तो सिङहरू पनि भएको, त्यसो भने त हामी झन् स्मार्ट, हामी चिनिहाल्छ परैबाट, होइन र। ऊ शैतान, नक्साहरू पनि त्यस्तै त्यस्तै हुन्छ शैतानको। तर याद गरौँ, नक्सा जस्तो देख्नु त्यस्तो नै छैन, त्यो भयानक छ, त्यो घिनलाग्दो छ। शैतानले नि कसलाई भेटौँ, रजनीलाई, सो रजनीको छेउमा आउँछ, त्यसले मूललाई हेर्छ। रजनीले के खुवाउँदैछ मूललाई, रजनीले कस्तो बार लगाएको छ, बा त पतला बाँसको पो लगाएको छ कि, बा त फलामको पो लगाएको छ कि, बा त सिमेन्टको पो लगाएको छ कि, कस्तो चाहिँ लगाएको छ, यसो हेर्छ। त्यसले नि थोप्नु खोज्छ, पस्नु चाहिँ सक्दैन, तर त्यसले बाहिरबाट चाहिँ हाल्नु खोज्छ, विचारमा हाल्नु खोज्छ। अनि धेरैचोटि सक्सेस हुन्छ पनि, किनभने हामीले व्यवस्था गरेको छौँ आफ्नो हृदयलाई। यसले गर्दा शैतानले त्यसलाई के गर्छ, क्याप्चर गर्छ। शैतानले एकैचोटि आएर झम्टिँदैन। मलाई नि यो शब्द चाहिँ मलाई एकदम सुन्नु मन लाग्दैन। के हो भन्नुहोस् त, शैतानले परीक्षामा पार्यो। सुन्नुभएको, नगरौँ भन्थे कि, तर खै शैतानले परीक्षा पारिहाल्यो। शैतानले कसरी चाहिँ तपाईँलाई परीक्षामा पार्छ, बाइबलले त भन्छ मौका नदेऊ। अन्त कसरी चाहिँ तपाईँलाई पार्यो भन्नुहोस् त। किनभने बाइबल त स्पष्ट भनेको छ, मौका नदेऊ। शैतानले नि जहिले पनि तपाईँलाई नि एट्र्याक्ट गर्नु खोज्छ। किनभने बाइबलमा हेऱ्यौँ भने हामीले के देख्छौँ भने उत्पत्तिको किताबमा परमेश्वरले आदम र हवालाई भनेको थियो यो फल नखा। शैतानले आएर यसो हावासँग सङ्गति गरेको छ है, फेरि कस्तो मजाको आएर के भन्यो, परमेश्वरले के भनेको छ, मन चाल्नु खोज्दैछ है। ए हो यस्तो यस्तो खानु बगैँचाको, खा त, तँ पनि परमेश्वर जस्तै हुन्छ। अनि त्यो जब उसले विचार हाल्यो, बाइबलले के भन्छ, त्यत्रो दिन त्यो फललाई हेऱ्यो के जस्तो पनि लाग्थेन हवालाई, हो किन भन्नुहोस् त। त्यही अदनको बगैँचामा फलको बोट थियो, त्यसकै वरिपरि आदम र खेल्थ्यो होला, के जस्तो पनि लाग्थेन। तर जसै शैतानले आएर ओए हावा त्यो बोट छ नि, त्यो बोट त्यो चाहिँ नखाए, किनभने त्यसमा चाहिँ त्यो जब तँ खान्छस् तँ ईश्वर जस्तै हुन्छ। जब भने त्यतिलाई पो यसो फर्केन, हिजोअस्तिसम्म के यस्तो नलागे, त्यहाँदेखि त खाउँ खाउँ खाउँ। आज तपाईँहरू कतिजनाले यस्तो लाग्दै होला है, खाउँ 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 खाउँ, यो खायो भने त म यस्तो हुन्छ, खाउँ खाउँ खाउँ। त्यो एकैचोटि शैतानले ल्याएर कोचारेको होइन है, परीक्षामा पार्यो भनेको जस्तै हो, कोचारेको होइन। तर शैतानले विचारमा बोल्यो, अनि जब विचारमा बोल्यो उसले के गर्यो, हेऱ्यो, अनि जसै हेऱ्यो उसलाई खाउँ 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 खाउँ
यत्रो दिन सायद मलाई लाग्छ त्यसलाई यो के फल भनेर वास्ता नगरेको होला। तर त्यो दिन चाहिँ उसलाई खाउँ खाउँ भयो अनि उसले के गर्यो, खायो। यसले गर्दा म आज के भन्न चाहन्छु, शैतानले नि हाम फालेर तपाईँको हृदयभित्र पस्दैन है। धेरैचोटि शैतानको मजा मजाको पिक्चरहरू देख्छौँ, नक्सा देख्छौँ, हाम्रो इमेजिनेसनमा नि त्यही कुरा बसेको छ। शैतान यस्तो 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 धेरैचोटि शैतान स्वर्गदूत रूप लगाएर पनि आउँछ है। कस्तो सुरिलो, कस्तो मिठो, कस्तो नम्र, कस्तो भद्र, बुझ्नुहुँदैछ? एकदम शैतानले विचारमा बोल्छ। तर हाम्रो हृदयलाई जोगाउँ, सबै कुराभन्दा ज्यादा आफ्नो हृदयलाई के गरौँ, जोगाउँ। किनकि यो चाहिँ जीवनको मूल हो। यस मूलमा यदि हामीले पोइजन हाल्यो भने त्यो मूलबाट बगेर जाने हरेक कुरालाई के गर्छ, ड्यामेज गर्छ, विष हाल्छ, मर्न थाल्छ। याद गरौँ, आज क्रिस्चियन जीवन एकैतालमा मर्दैन, यसको टाइम लाग्छ, प्रोसेस छ। तर बिस्तारो बिस्तारो के हुन्छ, यो मर्छ। एकैचोटि पाप गरेर खोइ म मरेँ त, मरेन त, मर्नु हुन्छ। सुरु भयो। किनकि आदम र हवालाई पनि जसै फल खाए बाइबलले भन्छ उनीहरू के भयो, उनीहरूमाथि मृत्यु आयो। तर टाइम लाग्यो, केही वर्ष। यसले गर्दाखेरि आफ्नो हृदयलाई जोगाउँ, योपट्टि यसलाई केयर गरौँ, यसलाई एटेन्सन दिउँ, योपट्टि सिरियस हौँ, योपट्ि फोकस हौँ। हृदयलाई खुला राखेर तपाईँ नहिँडौँ। छोकला भनिदिनुहोस्, नहिँड्नुहोस्, यसलाई गार्ड गर्नुहोस् भन्नुहोस्। अब हृदयलाई केदेखि जोगाउने थुप्रो छ, तर म दुईटा मात्रै भन्छु। किन हितोपदेश 4:24, कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। यो हितोपदेशको लेखकले चाहिँ के भन्छ भने भ्रष्ट पार्ने कुराहरू तँदेखि टाढो राख, कुवाक्य तेरो मुखदेखि परै बसोस्। गसिप भन्छ नि, कुराकानी, अर्काको बारेमा चर्चा गर्ने, के खायो, के लगायो, को आयो, को गयो, आज कहाँ गयो, के गयो, डिटेल्स। तर आज मण्डली भनिदिउँ, गसिप गर्नुदेखि तपाईँ पर बस्नुहोस्। धेरै मान्छेहरू अरूको जीवनबारे यति बेसी फोकस बन्छ, आफ्नै जीवनबारे याद हुँदैन। आफ्नै घरमा के भइरहेको छ, नानी कता गइरहेको छ, हस्बेन्ड कता गइरहेको छ, वाइफ कता, उसलाई वास्ता छैन। तर अरूको घरमा को आयो, को बोल्यो, कहाँ गयो, उसको छोरा कोसँग हिँड्यो, उसको छोरी कता गयो। यस्तो कुराले चाहिँ नि हाम्रो हृदयलाई चाहिँ अशुद्ध पार्छ। यसलाई जोगाउँ, यस्तो ठाउँमा जाँदै नजाउँ। अनि अर्को चाहिँ के भने ठट्यौली, उपहास। धेरैचोटि हामी दिल्लगी गर्छौँ। दिल्लगी गर्नु नराम्रो होइन है, फेरि गर्नुपर्छ, म पनि गर्छु। तर दिल्लगी पनि यस्तो कसैको कमजोरीलाई लिएर जब हामी दिल्लगी गर्छौँ, कसैलाई खसालेर तल जब दिल्लगी गर्छौँ नि, त्यसले चाहिँ शैतानले मौका पाउँछ। ठट्यौली, बेमतलबका कुरा। बाइबलले त के भन्छ, जति धेरै तिमीहरू कुरा गर्छौ त्यति पाप गर्ने सम्भावना हुन्छ। यसले गर्दा धेरैचोटि हाम्रो दिल्लगी नि हामीले जाँच्न जरुरी छ, खोताल्न जरुरी छ। दिल्लगी जब गर्छौँ नि, त्यसले चाहिँ हामीलाई खुसी, आनन्द, हाम्रो सम्बन्ध अझै बलियो पार्न जरुरी छ। आमेन। तर कतिवटा दिल्लगी चाहिँ यस्तो दिल्लगी हुन्छ, भित्र हृदयमा गाडिन्छ, तर मुखले चाहिँ भन्दैन, हाँसेर बिताउँछौँ, तर भित्र चाहिँ के हुन्छ, गाडेर बसेको हुन्छ। जसले गर्दा शैतानले के गर्छ, यसो हेर्छ, आहो ममताको हृदयमा त गाड्यो, आबो त्यहाँदेखि के गर्छ, ममता तँलाई त खास त मन पराउँदैन त, त्यो त नि उसले तपाईँलाई त्यसै भनेकै, तपाईँलाई खासमा। अनि ममता बसेर सोच्दा, हो त हो, मलाई त्यस किन भन्यो, के कारण, के त होला, मैले उसलाई के गरेको छु। त्यहाँदेखि सोच्नु, विचारमा आउनु थाल्छ है। सुन्नुहोस् है, त्यहाँदेखि विचारमा आउनु थाल्छ, के लाउनु थाल्छ, के हो, गुदी सबै केलाउँदा त्यहाँदेखि चाहिँ शैतानले के गर्छ, मौका पाउँछ। त्यसले गर्दा हामी दिल्लगी गरौँ, तर सिमानादेखि बाहिर नजाउँ। किनकि ईश्वरले हामीलाई राखिदिएको एउटा के छ, सिमाना छ। यसले पनि हाम्रो हृदयलाई के गर्दै गरेको हुन्छ, मैला बनाउँदै गरेको हुन्छ। तर्क वितर्क झगडा त्यही हो। बेला बेलामा ठाटाटुटुको हुन्छ। म धेरैचोटि भन्ने गर्छु, यत्रो ठुलो मण्डली छ, धेरैचोटि चस्सै घोच्छ, हामीलाई पनि घोच्छ है, तर घोच्छ। त त्यो घोचाइलाई दिनरात केलाएर किन भन्यो, के कारण नगरौँ। किन त्यो जब कोट्याउन थाल्छ नि, के निस्किन्छ।
लहरा तान्दा के भन्छ, पहरै आउँछ, पहरा नल्याउँ, लहरालाई चट्टै काटिदिउँ न, भइगयो त, होइन र? यसले गर्दा तपाईँको हृदयलाई चाहिँ तपाईँले के गर्न जरुरी छ? गार्ड गर्न जरुरी छ। लुका 6:45 असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। यो भण्डार नि, यो हृदयमा तपाईँले के राख्नु भएको छ तपाईँको दिल्लगीमा पनि निस्किन्छ। तपाईँको खुसी पर्दा पनि निस्किन्छ, रिस उठ्दा त झन् के निस्किन्छ। यो भण्डारमा नि तपाईँले जे थुपार्नु भएको छ त्यो चाहिँ बाहिर निस्किन्छ, अडिँदैन, त्यो चाहिँ निस्किन्छ है, निस्किन्छ। त्यसले गर्दाखेरि आफैलाई जोगाउँ। मुभी हेर्नु नराम्रो होइन है, पापमै पनि होइन, तर यस्तो मुभी नहेरौँ जुन चाहिँ के बदला लिने, मर्डर गर्ने, मैं खुन पी जाऊँगा भन्छ नि। उहिले हाम्रो घरमा एउटा सानो, मेरो ट्युसन्सको नानी थियो, सानो छोरा थियो, अनि मेरो पनि सानो भदै थियो, उनीहरू साथी थियो, खेल्थ्यो। अनि एक दिन त बिहान म यसो ब्रस गर्ने, यसो बाहिर निकै यसो हेरेँ त भित्तामा त यत्रो कागजमा मैं खुन पी जाऊँगा भनेर लेखिराखेछ। म छक्कै परे, कसले यस्तो डरलाग्दो हामीलाई थ्रेटनिङ दियो? भरे त मेरो भदैलाई दिएको रहेछ। उनीहरू साथी, अब के थाहा छैन, तर मैं तेरा खुन पी जाऊँगा भनेर भित्तामा टालेछ। यस्तो कुरादेखि जोगाउँ, यस्तो मुभी नहेर्नुहोस्। यो चाहिँ नि तपाईँलाई नि पवित्र आत्माको भरपुरी अभिषेक, यस प्रेज द लर्ड भन्दा जरुरी चाहिँ यो हो, बुझ्नुहुँदैछ? यस्तो नहेर्नुहोस्। अनि अर्को चाहिँ के हो भने काटमार, क्षमा नदिने, इख बोकेर, देख्नु भएको सानोमा मलाई छोडे इख राखेर ठुलो, त्यस्तो थुप्रो मुभी, यस्तो नहेर्नुहोस्। छेउकोलाई भन्दैन नहेर्नुहोस्, किनकि यसले चाहिँ तपाईँको हृदयमा हाल्दै गरेको हुन्छ पोइजन। तपाईँलाई थाहा हुँदैन, एकछिनको लागि इन्टरटेन हाँस्नुहुन्छ, कति त रुँदै पनि गरेको हुन्छ हेर्दै, एकछिनको लागि सोच्नुहुन्छ, तर शैतानलाई चाहिँ एकछिन काफी छ, बुझ्नुहुँदैछ? यसले चाहिँ हर मौकालाई चाहिँ बर्बाद हुनु दिँदैन भने तपाईँ झन् कति स्मार्ट हुनुपर्छ। यस्तो कुराहरू नहेर्नुहोस्। अनि अर्को चाहिँ के छ भने टिभीको धारावाहिक सिरियलहरू मलाई बोरिङ लाग्दो, त्यो जस्तो बोरिङ लाग्दो चाहिँ केही पनि छैन। सासूले बुहारीको, बुहारीले सासूको, ससुरा जरा घरैभित्र जरा यताउता काटिरहेको, त्यसलाई देखे त्यसलाई काटेकै यस्तो के चाहिँ तपाईँको जीवनमा आशिष ल्याउँछ? यसले के चाहिँ फरक ल्याउँछ मलाई? बरु यसले त मलाई अझै छेउकुरा दिँदा पनि यसले मेरो कुरा गरे क्या हो कि न भन्नुहोस् त? डाउट ल्याउँछ मनमा, शङ्का ल्याउँछ। त्यहाँदेखि मान्छेले अब यसले त पक्का गर्छ होला है भन्ने, किनभने यो कुरा चाहिँ हाम्रो भलाइको लागि हाम्रो मुहानलाई दूषित बनाउने हो, हाम्रो हृदयलाई यसले करप्ट गर्ने हो। यस्तो कुराहरू हामी नहेरौँ। धेरै वर्ष अगाडि मैले कुनै एउटा धारावाहिक हेर्थेँ, सनसनी खालको, मारेको, नानीहरूलाई चोरेर लगेको, दिनभरि टाइम पास मजाले हेर्थेँ। अनि बेलुका त कान ठाडो, तपाईँले याद गर्नुहोस्, त्यस्तो हेर्दा चाहिँ नि बिसन्चो हुन्छ। त्यहाँदेखि मेरो छोरी जब क्लास 12 सक्यो, ट्युसन्स खोज्नु पर्यो, अनि मैले एउटा त्यो हेरेको थिएँ, टिचरले नै क्या हो त्यो स्टुडेन्टलाई नराम्रो गरेको, टर्चर गरेको हेरेको थिएँ। अनि मेरो छोरी ट्युसन पढ्ने टाइम आयो, म ट्युसन गर्नु गएँ, खोज्नु गएँ, टिचरकोमा गएँ। साँच्ची भनिदिएँ, इमान्दार हृदयले म तपाईँलाई भन्छु, मलाई डर लागेको थियो टिचर देख्दा पनि। बिचरा राम्रो छ है, तर किन भन्नुहोस् त, त्यो टिचरले यसो त भुइँ यसले त मेरो छोरीलाई भरे केही गर्यो भने ला, छेउछाउ पनि हेऱ्यो, अरू पनि अफिस हेरेँ हो, मान्छे अलिक आउँदैछ कि अलिक क्राउड छ भने चाहिँ सेफ हुन्छ भन्ने हेरेँ। अनि क्लासरुममा पनि गएर यसो हेरेँ, एक्लै पो पढाउँछ कि कतिजना छ। किनभने मैले त्यो बसेर मेरो खाली टाइममा मैले जुन कुरालाई चाहिँ सोचिनु दिएँ, जुन कुरालाई चाहिँ मैले मेरो हृदयमा खुवाएँ, त्यो कुराले चाहिँ प्रोडक्ट उत्पन्न गर्छ, याद गर्नुहोस् है। अनि त्यो कुराले चाहिँ मलाई के हुँदैछ भने सबै कुरालाई नै देख्ने, हेर्ने नजरिया, भ्यू नै चेन्ज गर्यो। म जसलाई पनि अब यसले हुँदैन। अनि मेरो छोरीले पनि करायो, मामा तपाईँ के भएको? मैले होइन त्यो टिचरले तिमीसँग राम्रै बोल्यो भन्छु हो। फेरि त्यस्तो हुन्छ। त्यसले गर्दा यस्तो कुरा नहेर्नु जसले तपाईँको हृदयलाई नि अन्जानमै पोइजनिङ गर्दै गरेको हुन्छ।
अन्जानमै चालै नपाए तपाईँको मूलमा शैतानले हेर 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 टाइम पास त यही हो, हेर हेर अब त्यो पनि त्यस्तै हो, त्यो त्यहाँदेखि मान्छे देख्दै पछि अब यो हुन थाल्छ। बुझ्नुहुँदैछ? अनि यो कुराले चाहिँ हाम्रो हृदयलाई के गर्छ भन्नुहोस् त, पोइजनिङ पार्छ। हृदयलाई जोगाउँ, यसलाई गार्ड गरौँ, किनभने ईश्वरले दिनुभएको यो चाहिँ सुन्दर उपहार हो। यो कुनै पनि कुरासँग हामी साट्न सक्दैनौँ। आमेन। किनभने यो यति बेसी क्षमताले भरिएको छ कि यसले हामी जे पनि गर्न सक्छौँ। यसलाई जोगाउँ। अर्को चाहिँ के कुरादेखि जोगाउनु भन्दा चाहिँ हिँड्ने बाटो। कतिवटा ठाउँ हुन्छ जहाँ नजानुपर्ने, तपाईँलाई पनि थाहा हुन्छ यो जानु हुँदैन, नजानुहोस्। जुन ठाउँमा तपाईँ बिसन्चो हुन्छ, जुन ठाउँमा जाँदाखेरि तपाईँले उनीहरूसँग बात मार्दाखेरि तपाईँ बिसन्चो भएर फर्किनुहुन्छ नि, नजानुहोस् यस्तो ठाउँमा। जहाँ गएर तपाईँ बिसन्चो हुन्छ, जहाँ गएर तपाईँ रिफ्रेस हुन्छ, त्यस्तो ठाउँमा जानुहोस्। तर जहाँ गएर तपाईँ बिसन्चो हुन्छ त्यो ठाउँमा नजानुहोस्। फोहोर बोल्ने ठाउँमा, खानु नखाने कुराहरू खाने ठाउँमा, तपाईँको अघि मैले भने हृदयको त्यो क्षमता हुन्छ, तपाईँले इच्छा गर्नु भने तपाईँले सक्नुहुन्छ नो भन्नु पनि। तर हामी धेरैचोटि नो भन्नु चाहँदैनौँ। उसको मन दुख्छ, उसले मलाई यत्रो राम्रो गरेको छ, उसको मनलाई राख्छौँ तर आफ्नो मनलाई ड्यामेज गरी पठाउँछौँ। हो कि न भन्नुहोस् त? आफ्नो हृदयलाई जोगाउँ, यस्तो ठाउँमा नजाउँ जुन ठाउँमा चाहिँ तपाईँलाई अशुद्ध पार्छ। टेम्पटेसन चाहिँ नि मिठो हुन्छ है, तितो हुँदैन। तितो भन्दा हामी खाँदैनौँ। टेम्पटेसन चाहिँ मिठो हुन्छ, मजाको हुन्छ। अनि साथमा शैतानले जाल लिएर बसिरहेको हुन्छ। चारो जब हाल्छ के हुन्छ भन्नुहोस् त? एट्र्याक्सन हुन्छ नि त, आउँछै आउँछ। टेम्पटेसन पनि त्यही हो, तपाईँको अगाडि चारो हालिदिन्छ, ल्याएर घोप्टाएर तपाईँलाई ला खा भन्दैन है, चारो हालिदिन्छ। अनि त्यो चारो चाहिँ मिठो हुन्छ, स्वादिष्ट हुन्छ, टेस्टी हुन्छ। अनि तपाईँ बिस्तारो यताउता हेर्नु, कसैले देखेको छैन त, उसले पनि देखेको छैन, यस्तो खुट्टा कनाउने निउले गएर ओल्याङ्दो टपक्कै टिप्नुहुन्छ नि, खानुहुन्छ। टेम्पटेसनदेखि जोगाउँ, आफ्नो हृदयलाई सुरक्षित राखौँ। अब हृदयलाई चाहिँ केले गार्ड गर्ने त? हृदयलाई चाहिँ एउटै कुराले गार्ड गर्न सक्छ, परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थितिप्रति हामी सचेत बनाउँ, यसलाई मन पराउँ, सेवा सङ्गति जानु मन पराउँ, चर्चमा जुट्ने कुरालाई, वचन सुन्ने कुरालाई मन पराउँ, परमेश्वरको उपस्थितिप्रति भोको बनौँ, यसलाई मन पराउँ, यो प्रति रुचि राखौँ। अल्छी लाग्दै भए पनि सङ्गति जाउँ, त्यो ठाउँमा जाउँ जुन ठाउँमा चाहिँ ईश्वरको बानी सुन्छौँ, जुन ठाउँमा आफ्नो मान्छेहरूसँग मिलेर आराधना गर्छौँ, आफ्नो हृदयलाई खुवाउँछौँ, त्यो ठाउँमा जाउँ। जब त्यो ठाउँमा जान्छौँ नि हाम्रो हृदयलाई के हुँदै गएको छ भन्नुहोस् त? भिटामिन पाएको जस्तो हुँदै गएको हुन्छ, न्यानोपन, हृदय जोगिँदै गरेको हुन्छ। अनि अर्को चाहिँ के छ भने हृदय चाहिँ केले सुरक्षित गर्छ भने परमेश्वरको सेवा गर्नु। सानो ठुलो जे पनि तपाईँको हातमा जिम्मा दिएको छ ईश्वरले, त्यो चाहिँ मान्छेले सोच्नुहुन्छ ल यो चाहिँ पास्टर बाउले दियो, पास्टर नि आमाले या एल्डरले या उले होइन। मान्छे त च्यानल हो, मान्छे त एउटा माध्यम हो, त त्यो चाहिँ ईश्वरबाट आएको तपाईँकोलाई दिएको जिम्मेवारी हो। यसलाई चाहिँ के गरौँ, हामी फेथफुल्ली गरौँ, यसमा जीवौँ। जब हामी परमेश्वरको कुरालाई, परमेश्वरप्रति जब सचेत बन्छौँ नि, यसले हाम्रो हरेक इलाकालाई नै न्यानो पार्छ, प्रभाव पार्छ। हाम्रो परिवारलाई, हाम्रो सम्बन्धलाई, हाम्रो नानीहरूलाई, हाम्रो रुपियाँ पैसा, हाम्रो हेल्थ, हरेक कुरामा चाहिँ यसले प्रभाव पार्छ। परमेश्वरप्रति हामी सचेत बनौँ। धार्मिकता चाहिँ नि यो हृदयमा हालिएको छ, यसलाई जिउनको लागि बल गर्नु पर्दैन। तपाईँ सही ठाउँमा आउनुहोस्, यो धार्मिकता आफै बगेर निस्किन्छ। आमेन। आज धेरै क्रिस्चियन चाहिँ ब्रेकमा जान्छ, राम्रो, तर ब्रेकमा जाँदाखेरि पनि हाम्रो हृदयलाई चाहिँ सँगै लैजाउँ, किनकि यो हृदयभित्र चाहिँ डिरेक्सन छ। तपाईँले के गर्नुपर्ने, के नगर्नुपर्ने, कसो गर्नुपर्ने, कस्तो गर्नु, डिसिसन मेकर चाहिँ यो भित्र छ। यसलाई पनि लैजाउँ, यो सँगै जाउँ। अनि जब यसो गर्छन् तपाईँ कहिले पनि अन्योलमा पर्नुहुन्न। आमेन। कहिले पनि तपाईँको परिवार भत्किँदैन, कहिले पनि तपाईँ फेल खानुहुन्न। जब तपाईँले आफ्नो हृदयलाई गार्ड गर्नुहुन्छ नि, यो हृदयले चाहिँ तपाईँलाई जीवनको फुहार तपाईँको जीवनमा के गर्छ, निकाल्छ। यसले गर्दा तपाईँलाई भनिदिउँ, बेला बेलामा ब्रेक जानु जरुरी छ। तर धेरैचोटि हामी ब्रेक केलाई भन्छ भन्नुहोस् त?
बाहिरको कुरालाई इन्जोय गर्ने कुरालाई त्यो गर्नुपर्छ। त त्योभन्दा जरुरी ब्रेकको अर्को महत्त्व के छ भने तपाईँको हृदयलाई खुवाउन जानुहोस्, त्यो ठाउँमा जानुहोस्, त्यो जग्गामा जानुहोस्, उहाँसँग टाइम स्पेन्ड गर्नुहोस्। म धेरैचोटि भन्ने गर्छु, भ्याकेसन हुन्छ, समर भ्याकेसन, समर ब्रेक हुन्छ 1 हप्ताको, चर्च खाली छ, चुपचाप बसौँ, बोल्नु पर्दैन केही पनि। त्यो चाहिँ तपाईँको हृदयलाई खुवाउने, मूललाई स्याहार्ने हो। कहिलेकाहीँ बेसी झार जङ्गल भयो भने हामी के गर्छौँ भन्नुहोस् त, गोडगाड पार्छौँ होइन र? त्यो टाइम चाहिँ नि गोडौँ आफैलाई, प्रभु धेरै भयो, अब म मेरो हृदयलाई गोडगाड गर्न चाहन्छु, मेरो हृदयलाई तपाईँप्रति म के गर्न चाहन्छु, अलाइन गर्न चाहन्छु, मेरो हृदयलाई खुवाउन चाहन्छु। अनि या कुनै पनि ठाउँमा जानुहोस्, आफैलाई बन्द गर्नुहोस् सबै कुरादेखि। त्यसले चाहिँ तपाईँको हृदय के हुन्छ भन्नुहोस् त, अझै बलियो, अझै बलियो, ताकि दुष्टले तपाईँलाई के गर्न सक्दैन, हल्लाउन सक्दैन। तपाईँलाई यो थाहा छैन ईश्वरले तपाईँभित्र के चाहिँ राखिदिएको छ। यो हृदयप्रति तपाईँ नि सेन्सिटिभ बन्नुभयो, यो हृदयप्रति तपाईँ लागि पर्नुभयो भने यसले चाहिँ तपाईँलाई बाहिर फल फलाउनुमा सहायता गर्छ। आमेन। बाहिर फल चाहिँ नि बल्गाउनु पर्दैन, उहाँको धार्मिकताले नै हामीमा फल ल्याउँछ। हाम्रो काम चाहिँ के, उहाँसँग जोडिनु, उहाँसँग टाँसिनु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।